Otis.com. Learn anywhere, anytime. साथीहरु नमस्ते। म यहाँकै लोकसेवाको सहयात्री लेखक तथा प्रशिक्षक चन्द्रप्रकाश रोका है। आज पनि म तपाईमाझ अलि नयाँ टेक्निकका साथ हो लोकसेवाको नयाँ टेक्निकका साथ तपाईमाझ उपस्थित भएको छु। आजको अलिकति टेक्निक अलि फरक स्टाइलको हुनेछ। साथीले अलिकति ध्यान दिएर चाहिँ यसलाई टिप्नु होला र अनि पढ्ने कोसिस गर्नु होला। तपाईलाई थाहा छ म कि ओटिस मार्फत चाहिँ तपाईमाझ आउँछु कि भने हिमालयन एग्रिकल्चर इन्स्टिट्युट जुन चाहिँ काठमाडौँमा छ त्यो मार्फत चाहिँ म तपाईलाई पढाउने गर्दछु। त्यो भएर चाहिँ अरु ठाउँमा चाहिँ मलाई यहाँले भेट्नुहुन्न। म तपाईलाई आज नयाँ च्याप्टर नयाँ टेक्निकका साथ तपाईलाई म सिकाउँछु। यता ध्यान दिनु होला। अब साथीहरुले यता ध्यान दिनुस् है त, ठीक छ। अब तपाईलाई के हो त भन्नुहुन्छ भने मलाई धेरै साथीले के भन्नु भएको छ त भन्नुहुन्छ भने विभिन्न बालीका जातहरु सर जति पढे पनि बिर्सिन्छ, जति पढे पनि बिर्सिन्छ, यसलाई कसरी सम्झिने हो, यसलाई कसरी पढ्ने, यसको बारेमा चाहिँ सर अनि हामीलाई चाहिँ अलिकति टिप्स दिन पर्यो भनेर भन्नु भएको छ। त्यो भएर के हो त भन्नुहुन्छ भने धेरै साथीहरुले चाहिँ यसलाई टिप्समा ढाल्दिन पर्यो भन्नु भएको छ। म आज तपाईलाई मलाई थाहा छ, तपाईलाई के थाहा छ त भन्नुहुन्छ भने मैले अलिकति बढी टेक्निकमा जोड दिन्छु भन्ने कुरा तपाईलाई थाहा छ। त्यो भएर साथीले अब यता ध्यान दिनु पर्यो है त। अब तपाईलाई आज म के पढाउँदै छु त भन्नुहुन्छ भने विभिन्न बालीका जातहरु कसरी गोक्ने, कसरी सम्झिने यसको बारेमा म तपाईलाई सिकाउँछु। र साथीहरुले के सम्झिन पर्यो त भन्नुहुन्छ भने तपाईको करिकुलममा के भनेको छ त भन्नुहुन्छ भने चौथोका साथीहरुलाई विशेष गरी चौथोका साथीहरुलाई चाहिँ 5 वर्षसम्म चाहिँ सिफारिस भएका जात जस्तै अहिले चाहिँ 77 साल चलिरहेको छ भने 77 बाट तपाईलाई 5 भन्न कति त भन्नुहुन्छ भने 72 सम्मका जातहरु पढ भनेको छ भने र त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अर्को चाहिँ तपाईको चाहिँ प्रासका साथीहरुलाई अफिसरका साथीहरुलाई कम्तिमा 10 वर्ष 8 वर्ष 8-10 वर्षका जातहरु पढ भनेको छ। त्यो भनेको 67-68 सालदेखि जातहरु हो। मैले आज तपाईलाई त्यही तरिकाले पढाउँछु, ठीक छ। र यो पढ्नु भन्दा अगाडि साथीले के सम्झिन पर्यो त भन्नुहुन्छ भने यो पढ्नु भन्दा अगाडि साथीले के सम्झिन पर्यो त भन्नुहुन्छ भने विशेष गरी तपाईलाई के हो त भन्नुहुन्छ भने धान गहुँ मकै बुझ्नु भएको छ नि। खाद्यान्न बाली अन्तर्गत चाहिँ तपाई के हो त भन्नुहुन्छ भने धान गहुँ मकैका जातहरु के गर्ने त भन्नुहुन्छ भने तपाईले मकैका जातहरु 2000 तपाईको चाहिँ 68 सालबाट गोक्ने, ठीक छ। धान गहुँ मकैको, ठीक छ। बाँकी अरु सबै बालीका के गर्ने त भन्नुहुन्छ भने सबै जातहरु गोक्ने। फेरि तपाईलाई भन्दिन्छु 2000 तपाईको चाहिँ धान गहुँ मकैको 2067-68 देखिका अहिलेसम्म सिफारिस भएका जातहरु पढ्ने र बाँकी अरु सबै बालीहरुको चाहिँ के गर्ने त भने जातहरु पढ्ने। नम्बर 1 यो सम्झिने। नम्बर 2 के सम्झिने त भन्नुहुन्छ भने अब 72 बाट हालसम्म सिफारिस भएका सबै जातहरुको 72 बाट हालसम्म सिफारिस भएका सबै जातहरुको चाहिँ त्यसको चाहिँ के हो त भने जात पढ्ने एउटा। त्यसपछि अर्को चाहिँ के पढ्ने त भन्नुहुन्छ पाक्ने दिन पढ्ने एउटा, अर्को चाहिँ सिफारिस क्षेत्र पढ्ने एउटा, अर्को चाहिँ के गर्ने त भन्नुहुन्छ भने सबैभन्दा बढी उत्पादकता भएको बालीको क्रमशः तपाईको 3टा सबभन्दा बढी उत्पादकता बढी भएको जातहरुको चाहिँ क्रमशः 3 वटा बढी चाहिँ यहाँले पढ्दिन पर्यो, ठीक छ। अब यति पढ्यो भने साथीहरुलाई सजिलो हुनेछ, ठीक छ। अब साथीहरु यता ध्यान दिनु पर्यो। अब तपाईले के हो त भन्नुहुन्छ भने मैले तपाईलाई के सिकाउँदै छु त भन्नुहुन्छ भने अब धान बालीका जातहरु अब यता ध्यान दिनु है साथीहरु। धान बाली, ठीक छ। धान बालीका जातहरु, ठीक छ। मैले तपाईलाई अगाडि भनिहालेँ धान बालीका जातहरु 67-68 बाट चाहिँ तपाईको 70 सम्म सिफारिस भएका जातहरु पढ्छौं र 72 बाट 17 सम्म जति सिफारिस भएका छन् तिनको चाहिँ पाक्ने दिन र त्यसपछि सिफारिस क्षेत्र र 4-5 वटा के हो त भन्नुहुन्छ भने क्रमशः चाहिँ बढी उत्पादन हुने चीज, बढी उत्पादन हुने के हो त भन्नुहुन्छ भने अनि जातहरु पनि हामी चाहिँ कन्ठा गर्छौं भनेर तपाईलाई भनेको छु। अब यता धान बाली कसरी पढ्ने अब यता ध्यान दिनु पर्यो है त साथीहरु, ठीक छ। तपाईलाई फर्मुला लेख्छु, फर्मुला यता गर्नु होला। चन्द्र सर, ठीक छ। चन्द्र सर म आफ्नै नामबाट बनाएको छु। चन्द्र सर हब्बी मान्छे, ठीक छ। हब्बी मान्छे हो र उहाँको हुनेवाला ससुरा, उहाँको हुनेवाला ससुरा, ठीक छ। उहाँको हुनेवाला ससुरा बहुगुणी हुनुहुन्छ र लेकमा बस्दै आउनु भएको छ। लेकमा बस्नुहुन्छ लेख्दिन आज छोटो। लेकमा बस्नुहुन्छ। अब यति भयो भने के हो त भन्नुहुन्छ भने धानका जातहरु सबै सकियो। बुझ्नु भएको छ। यति सम्झिन पर्यो। चन्द्र सर हब्बी मान्छे हो र उहाँको हुनेवाला ससुरा बहुगुणी हुनुहुन्छ र लेकमा बस्नुहुन्छ। अब हेर्नुस् त यति पढ्यो भने सम्झियो कि साथीहरु, ठीक छ। चन्द्र सर हब्बी मान्छे हो र उहाँको हुनेवाला ससुरा बहुगुणी हुन्छ र लेकमा बस्नुहुन्छ। अब यता ध्यान, यो भने के हो त साथीहरु अब यता ध्यान दिनु पर्यो है त, ठीक छ।
अब सिएच भने के हो चन्द्र सर ठिक छ सिएच तपाईको चाहिँ 45 ठिक छ चन्द्र सर ठिक छ अब के हो त हुनुहुन्छ भने हब्बी ठिक छ हब्बी भने हर्दिनाथ ठिक छ हर्दिनाथ ठिक छ हर्दिनाथ तपाईको 1 ठिक छ त्यसपछि अर्को के हो त हुनुहुन्छ भने अब त्यसपछि तपाईलाई के हो त हुनुहुन्छ भने अब चन्द्र सर आउन बित्तिकै सिएच 45 आउन बित्तिकै चैत्य पनि आइहाल्छ चैत्य पनि तपाईको दिमाग आइहाल्छ ठिक छ चैत्य तपाईको के हो त भने 5 6 2 ठिक छ चैत्य 5 चैत्य 6 चैत्य 2 ठिक छ त्यसपछि अरु के हो त भने बी भने के हो बिन्देश्वरी बुझ्नु भएको छ नि अब आएन साथीहरु चैत्य धानका सबै जातहरु आइहाल्यो ठिक छ अब हेर्नुस् त चन्द्र सर हब्बी मान्छे हो ठिक छ अब हेर्नुस् त चन्द्र भनेको सिएच 45 अनि सिएच 45 आउन बित्तिकै के हुन्छ भने च आउन बित्तिकै चैत्य आइहाल्छ र त्यसपछि ह भनेको हर्दिनाथ र त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने बी भनेको बिन्देश्वरी चन्द्र सर हब्बी मान्छे हो ठिक छ अब बर्खे धानका जातहरु अब आए त ठिक छ अब हेर्नुस् त उहाँको हुनेवाला ठिक छ अब यता ध्यान हुनेवाला ठिक छ हु भने के हो हर्दिनाथ ठिक छ तपाईको चाहिँ के हो त भन्नुहुन्छ भने हर्दिनाथ ठिक छ त्यसपछि अब अर्को के त हुनुहुन्छ हुनेवाला ससुरा बहुगुणी हुनुहुन्छ ठिक छ बहुगुणी जाते बहुगुणी है साथीहरु बहुगुणी जात ठिक छ त्यसपछि हुनुहुन्छ र त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने लेखमा बस्नुहुन्छ लेकाली ठिक छ बुझ्नु भएको छ नि अब के हो त भन्नुहुन्छ भने लेकाली कति 1 र 2 ठिक छ त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने अब एकचोटी यता हेर्नु है उहाँको हुनेवाला ठिक छ उहाँको हुनेवाला ससुरा बुझ्नु भएको छ नि अब ससुरालाई हामीले राखेका छैनौं अब ससुरा भने के हो त भने स्वर्ण सब एक एउटा ठिक छ अर्को चाहिँ के हो त भन्नुहुन्छ भने सावा मनसुली एक ठिक छ बुझ्नु भएको छ नि ससुरा भने कति हो तपाईको के हो त भन्नुहुन्छ भने रा भनेको राधा 13 कम्मा 14 आएन 1 2 3 4 5 6 अनि यति जाँदा ठिक छ अब यता हेर्नु है त उहाँको हुनेवाला ससुरा बहुगुणी हुन्छ र लेखमा बस्नुहुन्छ अब हेर्नुस् त स भने के हो त भन्नुहुन्छ भने तपाईलाई मैले अगाडि भनिहाले स्वर्ण सब र सावा मनसुली एक ठिक छ त्यसपछि ससु भने के हो त भन्नुहुन्छ भने त्यसपछि अर्को चाहिँ के रे ठिक छ अब अर्को के हो त भन्नुहुन्छ भने अनि ससुरा मैले राको भन्दा भन्दैछु ठिक छ अब अर्को के हो त भने स भने के सु भने के हो सुगन्धित ठिक छ सुगन्धित है अनि सुगन्धित एक ससु भनेको सुगन्धित एक त्यसपछि रा भने के हो त भन्नुहुन्छ भने राधा 13 14 बहुगुणी भनेको जाते बहुगुणी र त्यसपछि लेखमा बस्नुहुन्छ भनेको लेकाली 1 र 2 ठिक छ अब समस्या समाधान भयो ठिक छ चन्द्र सर हब्बी मान्छे हो र उहाँको हुनेवाला ससुरा बहुगुणी हुनुहुन्छ र लेखमा बस्नुहुन्छ ठिक छ अब यता हेर्नुस् त मैले तपाईलाई भनिहाले तपाईलाई सिएच 45 चन्द्र त्यसपछि अर्को चाहिँ के रे ह भनेको हब्बी हर्दिनाथ ठिक छ त्यसपछि चैत्य ठिक छ बिन्देश्वरी ठिक छ त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ हुनेवाला भने बित्तिकै हर्दिनाथ अनि सु भने सुगन्धित एक ठिक छ त्यसपछि ससु रा भनेको राधा 13 14 ठिक छ त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने लेखमा बस्नुहुन्छ भनेको लेकाली 1 2 ठिक छ अब यति पढ्यो भने धानका जातहरु कोक्न सजिलो भयो त साथी ठिक छ अब तपाईलाई म अर्को सिकाउँदै छु है त अब अर्को के हो त भन्नुहुन्छ भने मकैका जातहरु है त ठिक छ अब मकै ठिक छ मकै अब साथीले यता ध्यान दिनु पर्यो है त मकैमा ठिक छ अब मकैमा के हो त भने अब यता ध्यान दिनु भयो साथी ठिक छ पोसिलो मकै खाएर पोसिलो मकर खाएर आराम गर्दछु बस यति पढ्यो भने के हो त भन्नुहुन्छ मकै सबै जातहरु आइसक्यो समस्या भएन ठिक छ अब हेर्नुस् त यो भने के हो त भन्नुहुन्छ भने पोसिलो मकै यसको जातै पोसिलो हो क्या पोसिलो मकै यो जातै पोसिलो ठिक छ त्यसपछि अर्को चाहिँ खाएर आराम गर्दैछु बुझ्नु भएको छ नि आराम गर्दै भनेको अरुण बुझ्नु भएको छ नि ठिक छ त्यसपछि अरुण कति त भने 4 र 5 ठिक छ अनि त्यसपछि रा भने कति हो रामपुर ठिक छ रामपुर ठिक छ त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने आराम त्यसपछि के रे आराम भन रामपुर ठिक छ म भने के हो मनकामना तपाईको 6 ठिक छ त्यसपछि अब यता साथीहरुले यता ध्यान दिनु पर्यो है त अब के हो त भन्नुहुन्छ भने अब साथीहरुले पोसिलो मकै खाएर आराम गर्दछु ठिक छ है साथीहरु पोसिलो मकै खाएर आराम गर्दछु अब हेर्नु पोसिलो मकै भइहाल्यो अनि त्यसपछि आराम गर्दछु आ भने के हो त भन्नुहुन्छ भने अरुण ठिक छ त्यसपछि अरुण कति हो त भन्नुहुन्छ भने
4 र तपाईँ कति त भन्नुहुन्छ 5 ठिक छ। त्यसपछि आ रा म भनेको कति त भन्नुहुन्छ भने मनोकामना तपाईँको 6 ठिक छ। अब साथीले यता ध्यान दिनु पर्यो ठिक छ। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने पोसिलो मकै खाएर आराम गर्दछु भन्ने बित्तिकै यिनी सबै जातहरू कण्ठ भइहाल्यो, समस्या भएन ठिक छ। मकै पनि यसरी पढ्ने है त ठिक छ। अब अर्को के छ भन्नुहुन्छ भने साथीहरू अब गहुँ ठिक छ। गहुँ ठिक छ। अब गहुँको ठिक छ। अब यता साथीले यता ध्यान दिनु पर्यो है त। म एउटा तपाईँलाई फर्मुला लेख्छु। कपिल वस्तुको बाणगङ्गा, यहाँ नगरपालिकाको नाम हो साथीहरू। बाणगङ्गा नगरपालिका कपिल वस्तुमा पर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। बाणगङ्गा कपिल वस्तुको बाणगङ्गा बाट प्युठानको स्वर्गदारी हुँदै ठिक छ, स्वर्गदारी हुँदै बाँकेको खजुरा ड्युरम भन्ने ठाउँमा गएर डाफे मोनाल च्याखुरको मासु तपाईको चाहिँ BL 4371 नम्बरको रक्सी खाइयो। बस यति बढ्यो भने पुग्छ ठिक छ। तपाईलाई थाहा छ, तपाईलाई के हो त भने रक्सीको नाम हो BL 4371 भन्ने चाहिँ रक्सीको नाम हो। अब यता ध्यान दिनु पर्यो। कहाँ पर्छ? काठमाडौँबाट जाँदाखेरि भन्दैछु म काठमाडौँमा छु भन्ने कुरा तपाईँलाई थाहा छ। काठमाडौँ जाँदा प्युठानको बाणगङ्गा नगरपालिका हुँदै कपिल वस्तुको बाणगङ्गा नगरपालिकाबाट तपाईँको चाहिँ के हो त भने प्युठानको स्वर्गदारी हुँदै बाँकेको खजुरा ड्युरम भन्ने ठाउँमा गएर डाफे मोनाल च्याखुरको मासुसहित BL 4371 नम्बर रक्सी खाइयो भनेपछि गाउँका जातहरू सबै आए है त ठिक छ। यहाँ त्यही लेखा छ हेर्नुहोस् त। कपिल वस्तुको बाणगङ्गाबाट प्युठानको स्वर्गदारी हुँदै बाँकेको खजुरा ड्युरम भन्ने ठाउँमा गएर डाफे मोनाल च्याखुरको मासु BL 4371 नम्बरको रक्सी खाइयो ठिक छ। अब यो भने के हो? अब यता ध्यान दिनु पर्यो साथीहरू ठिक छ। अब यता ध्यान दिउँ। कपिल वस्तुको बाणगङ्गा ठिक छ। यसको जातै बाणगङ्गा हो, एउटा बाणगङ्गा ठिक छ। अनि त्यस प्युठानको स्वर्गदारी भने यसको जातै स्वर्गदारी हो, स्वर्गदारी ठिक छ। त्यसपछि अनि बाँकेको खजुरा बुझ्नु भएको छ नि बाँकेको खजुरा। अब साथीले यो सम्झिन के पर्यो त भन्नुहुन्छ भने खजुरा ड्युरम ठिक छ। खजुरा ड्युरम कति 1 र 2 ठिक छ। त्यसपछि खजुरा ड्युरम भन्ने ठाउँमा गएर डाफे मोनाल च्याखुर त्यसपछि अर्को चाहिँ BL तपाईँको 4371 आएन त कुराकानी हेर्नुहोस् त। बाणगङ्गा भनेको कहाँ हो? कपिल वस्तुमा पर्यो ठिक छ। त्यसपछि अर्को चाहिँ प्युठानमा के पर्यो? स्वर्गदारी पर्यो ठिक छ। खजुरा ड्युरम बाँकेको खजुरा भन्ने बनाएको छ 1 र 2 ठिक छ। डाफे ठिक छ। अनि डाफे मोनाल च्याखुरको मासु केसँग खाइयो? BL 4371 नम्बरको रक्सीसँग खाइयो भन्ने कुरा साथीले सम्झिनु पर्यो है त ठिक छ। धानको मकैको जातहरू यति पढ्यो भने टन्टा साब है त ठिक छ। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने अब फेरि त्यसपछि अब अर्को के छ त भन्नुहुन्छ भने अब कोदोको जात है त ठिक छ। कोदो ठिक छ। अब कोदोको फर्मुला अब यता साथीहरूले ध्यान दिनु पर्यो है त। ओट्का खाएर साथीहरूले भोट्का भन्ने थाहा छ, मैले यसलाई ओट्का बनाइदिएको। ओट्का खाएर बुझ्नु भएको छ नि सैलुङ गएँ बुझ्नु भएको छ नि। ओट्का खाएर सैलुङ गएँ ठिक छ। भोट्का भन्ने तपाईँ सबै साथीहरूले भोट्कालाई चाहिँ अनि ओट्का बनाइदिनुहोस् ठिक छ। अब यता हेर्नुहोस् है। ओट्का खाएर सैलुङ गएँ ठिक छ। अब हेर्नुहोस् है। ओ भनेको के हो? उखले। त्यस ड भनेको के हो? डल्ले ठिक छ। अनि त्यसपछि का भनेको के हो? काभ्रे कोदो 1,2 ठिक छ। अनि अर्को सैलुङ जातै हो, सैलुङ आएन त।
ओटका खाएर सैलुङ गएँ भन भने के भने रक्सी खाएर सैलुङ गएँ भन्न खोजेको क्या ठिक छ। ओटका खाएर सैलुङ गएँ भने त्यो ओ भने के हो ओखले, त्यसपछि ड भने के हो डल्ले, का भने के हो काभ्रे ठिक छ, अनि सैलुङ भने सैलुङ भयो ठिक छ। अब तपाईँले के हो त भन्नुहुन्छ भने साथीहरूले चाहिँ अनि यति पढ्यो भने पुग्छ है त ठिक छ। अनि यसका जातहरू यसरी पढ्न पऱ्यो है त ठिक छ। अब तपाईँलाई म अर्को सिकाउँदैछु कोदो के अरे कोदो सकिसकेपछि अब चाहिँ जौको ठिक छ है। अब हेर्नुहोस् है जौ ठिक छ। अब यता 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 ध्यान दिनु जौको जातहरू कसरी हुने म तपाईँलाई पहिला फर्मुला लेख्छु, त्यसपछि त्यसको बारेमा तपाईँलाई भन्छु ठिक छ। चन्द्र सर ठिक छ, चन्द्र सर बिजी मान्छे हो र उहाँसँग सुत्ने, सुत्ने भनेको एस हो, यसबाट सुरु हुन्छ सुत्ने समय छैन। बस यति पढ्यो भने यही होइन। चन्द्र सर बिजी मान्छे हो किन भन्नुहुन्छ भने सम्भवतः सबभन्दा बढी चाहिँ कृषिको चाहिँ लोकसेवा विशेष गरी कृषिको लोकसेवा पढाउने भनेको धेरै साथीहरू चाहिँ मलाई विश्वास गरेर आउनु भएको हुन्छ। त्यही भएर सम्भवतः बागमतीको चाहिँ इक्जाम हुँदाखेरि चाहिँ मलाई सुत्ने टाइम पनि हुन्थेन ठिक छ। मैले त्यति बेला 18 घन्टा पढाउँथेँ, 18 घन्टा पढाउँथेँ साथीहरूलाई, 18 घन्टा कन्टिन्यू मैले नन स्टप पढाउँथेँ। त्यही भएर सम्भवतः अलि बिजी नै कृषिको अलि बिजी नै भएको थिएँ। सम्भवतः यहाँले माया पनि गर्नुभएको छ। अब यसलाई के गर्ने त भने चन्द्र सर बिजी मान्छे हो र उहाँको सुत्ने टाइम छैन। अब साथीले यता ध्यान दिनु पऱ्यो है त ठिक छ। अब साथीले यता हेरौँ है त, अब यता हेरौँ है त ठिक छ। अब सिएचबाट मैले सुरु गरेको छु, बुझ्नु भएको छ नि। अब के छ त भन्नुहुन्छ भने सिएच, बुझ्नु भएको छ नि, सिएच भने के हो केएच ठिक छ हो। अनि अर्को चाहिँ के हो भने सिएचबाट सिएल पनि याद आउँछ ठिक छ हो, यो पनि याद आउँछ ठिक छ। अब अर्को के छ त भन्नुहुन्छ भने सिएचबाट के आउँछ के चाहिहाल्यो, त्यसपछि अर्को चाहिँ सिएल आउँछ ठिक छ, यो पनि भइहाल्छ। त्यसपछि अर्को के हो त भन्नुहुन्छ भने एचबाट अरू के आउँछ भने एचबिएल। हेर्नुहोस् त एउटा यो चन्द्रबाट यति सिएचबाट के चाहियो ठिक छ। अर्को चाहिँ के हो त भन्नुहुन्छ भने सिएल जाता आयो ठिक छ। त्यसपछि अनि अर्को चाहिँ के हो त भने सिएल आज तपाईँले बुझ्ने के हो त भने 1048 भयो भने आज सजिलो तरिकाले बुझ्नुहुन्छ। अब यता हेर्नु सिएच भने के हो केस भइहाल्यो। त्यसपछि अनि सिएच आउने बित्तिकै एल आउँछ ठिक छ, अनि 1048 भइहाल्यो। अनि एच भने के हो एचपिएल, तीनटा जात भइहाल्यो ठिक छ। अब के हो त भन्नुहुन्छ भने बी, अब यता ध्यान दिनु होला साथीहरू, बी भने के हो बी इजिकल टु बोनस ठिक छ। त्यसपछि अर्को जी इजिकल टु गाल्ट, गाल्ट ठिक छ गाल्ट। त्यसपछि अर्को चाहिँ उहाँको सुत्ने टाइम भने एस भने के हो एस इजिकल टु सोलु, सोलु उवा, सोलु उवा ठिक छ। अब यति पढ्यो भने समस्या समाधान भयो है त ठिक छ। अब चन्द्र सर बिजी मान्छे हो र उहाँको सुत्ने समय छैन ठिक छ। यति सम्झ्यो भने के हो त भन्नुहुन्छ भने अब सिएच कति हो अनि केच भइहाल्यो। त्यसपछि सिएच आउने बित्तिकै सिएल 1048 यो याद आइहाल्छ। अनि एच भने एचबिएल आइहाल्छ ठिक छ। त्यसपछि अर्को बी भने के हो त भन्नुहुन्छ भने बोनस ठिक छ। अनि त्यसपछि अर्को गाल्ट भनेको के हो त भन्नुहुन्छ भने यहाँ के अरे बिजी भनेको छ ठिक छ। जीबाट के भने गाल्ट, जीबाट सुरु हुन्छ गाल्ट ठिक छ। र त्यसपछि अनि सुत्ने टाइम छैन भने के भने सोलु उ है त ठिक छ। अब साथीहरूले चाहिँ यसलाई पनि चाहिँ जौको जातहरू यसरी पढ्न पर्यो ठिक छ। अब अर्को तपाईँलाई भन्दैछु मैले। अब त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अब यति गरिसकेपछि अब म तपाईँलाई चाहिँ लेगियम क्रम विशेष गरी के हो त भन्नुहुन्छ भने तपाईँलाई म दलहन बालीका जातहरू खाद्यान्न बालीको जातहरू यति हो। अनि त्यसपछि दलहन बालीका जातहरू म तपाईँलाई पढाउँछु है त ठिक छ। अब दलहन बाली अन्तर्गत अब यता साथीहरूले यता ध्यान दिनु पर्यो ठिक छ। भटमासका जातहरू ठिक छ, भटमासका। अब यता साथीहरूले ध्यान दिनु फर्मुला है त ठिक छ। चन्द्र सर इङ्ग्लिसमा लेखौँ न आज, चन्द्र सर पुरा हाँसे र ठिक छ लुक्स चाहिँ लुक्स तरकारी बटमास जस्तो देखियो। बस यति पढ्यो भने बटमास सबै जाता अहिले देखियो। चन्द्र सर पुरा हाँसे ठिक छ। चन्द्र सर हाँस्न बित्तिकै बुझ्नु भएको छ नि, म हाँस्न बित्तिकै कस्तो देखिनु रहेछु तरकारी बटमास जस्तो देखिनु रहेछ क्या ठिक छ। चन्द्र सर पुरा हाँसेर अनि लुक्स चाहिँ के रहेछ भन्नुहुन्छ भने तरकारी बटमास। लुक्स भने लुक्स तपाईँलाई थाहा छ नि हो, लुक्स चाहिँ कस्तो देखियो भने तरकारी बटमास जस्तो देखियो ठिक छ। अब साथीले यो भने के हो यता ध्यान दिनु पर्यो है त ठिक छ। चन्द्र सर पुरा हाँसे, पु भने के हो पूजा। त्यसपछि अर्को चाहिँ के हो त भने पुरा ठिक छ।
रा भने के हो रानसम ठिक छ। अब पुरा हाँस ठिक छ। हाँ भने के हो हाँ भने के हो हाडी ठिक छ। से भने के हो सेती पुरा हाँसे र त्यसो लुक्छ ठिक। अब यता हेर्नु है लुक्छ भने के हो त भन्नुहुन्छ भने लु भने के हो त भने लुम्ले ठिक छ। अनि त्यसपछि अनि अर्को चाहिँ लुक्छ अब त्यसपछि क भने के हो त भन्नुहुन्छ भने कब ठिक छ। अनि से भने के हो त भन्नुहुन्छ भने सेती बुझ्नु भएको छ नि सेती। र अनि तरकारी भटमास त जात चाहिँ तरकारी भटमास तरकारी भटमास। यता ध्यान दिनु है साथीहरू। अब यता हेर्नुहोस् त चन्द्र सर पुरा हाँसेर लुक्छ तरकारी भटमास जस्तो देखियो ठिक छ। अब यो भने के हो त अब यता हेर्नुहोस् साथीहरू। अब चन्द्र सर पु भने के हो पूजा ठिक छ। रा भने के हो रानसम ठिक छ। हाँ भने के हो हाँडी ठिक छ। त्यसमा हाँ से भने के हो सेती हाँसेर। लु भने के हो लुक्छ भने क्या लु भने के हो लुम्ले ठिक छ। क भने के हो कब ठिक छ। से भने के हो लुक्छ क्या लुक्छ। स भने के हो सेती ठिक छ। अनि त्यसपछि तरकारी भटमा जस्तो देखियो भने तरकारी भटमा जाति त्यही हो ठिक छ। त्यो भएर के हो त भन्नुहुन्छ भने साथीहरूले के हो त भन्नुहुन्छ भने यसलाई चाहिँ अब यसलाई यसरी पढ्नु पऱ्यो है त। चन्द्र सर पुरा हाँसेर लुक्छ चाहिँ तरकारी भटमास जस्तो देखियो भने बित्तिकै भटमासका सबै जातहरू आइहाल्यो है त ठिक छ। अब अर्को है त अर्को बालीको है त। अब मसुरको जात है साथीहरू। मसुरको जातहरू ठिक छ। यति पढ्यो भने अब मसुरको अब यता साथीहरूले ध्यान दिनु पर्ला ठिक छ। म फर्मुला लेख्छु। शिशिरले सिमरिकलाई सिन्दुर हाल्यो र सिमलको रुखबाट ठिक छ। सिमलको रुखबाट शिखर चढ्यो अनि खजुरा बुझ्नु भएको छ नि। खजुरा भने बाँकीमा पर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। खजुरा गएर शीतलमा बसी बुझ्नु भएको छ नि। शीतलमा बसी महेश्वर भारती भन्ने सगुन खायो बास। यता ध्यान साथीहरूले शिशिरले सिमरिकलाई सिन्दुर हाल्यो र सिमलको यहाँ भनेको छ हेर्नुहोस् त सिमलको रुखबाट ठिक छ। सिमलको रुखबाट शिखर चढ्यो अनि खजुरा बुझ्नु भएको छ नि। अनि खजुरा गएर सिमलमा बसी महेश्वर भारती भन्ने सगुन खायो भने बित्तिकै के हो त भन्नुहुन्छ भने मसुरको सबै जातहरू समस्या भयो ठिक छ। यो भने के हो त अब यता ध्यान दिनु पऱ्यो है त ठिक छ। शिशिर यसको जातै शिशिर हो शिशिर। त्यसपछि अर्को सिमरिक त्यसपछि सिन्दुर सबाट आछ। सबै चाहिँ यसका धेरै जातहरू सबाट आउने गर्दछ। सिन्दुर हाल्यो र सिमलको बुझ्नु भएको छ नि रुखबाट सिमल ठिक छ। त्यसपछि अर्को चाहिँ शिखर ठिक छ। अनि खजुरा गएर शीतलमा बसी बुझ्नु भएको छ नि। खजुरा गएर अनि शीतलमा बसी भनेको छ शीतल ठिक छ। त्यसपछि अर्को खजुरा मसुर कति 1 2 3 4वटै हो। त्यसपछि अनि अर्को चाहिँ महेश्वर भारती अनि अर्को सगुन खायो सबै जात आएन हेर्नुहोस् त। शिशिरले सिमरिकलाई सिन्दुर हाल्यो र सिमलको रुखबाट शिखर चढ्यो अनि खजुरा गएर शीतलमा बसी महेश्वर भारती भन्ने सगुन खायो। अब हेर्नुहोस् त शिशिर भनेको जातै भइहाल्यो। शिशिरले सिमरिकलाई भने सिमरी जात भइहाल्यो। सिन्दुर हाल्यो ठिक छ। सिमलको रुखबाट सिमल जातै भइहाल्यो। त्यसपछि रुखबाट चाहिँ शिखर चढ्यो शिखर जातै भइहाल्यो। अनि बाँकेको खजुरा मसुर 1 2 3 4 अनि बाँकेको खजुरा गएर शीतलमा बसी शीतल जातै भइहाल्यो। महेश्वर भारती भन्ने जात भइहाल्यो। सगुन पनि जात महेश्वर भारती सगुन खायो। यति पढ्यो भने तपाईँलाई मसुरको जात पनि पुग्छ है त ठिक छ। अब साथीले अर्को के गर्न पर्यो त भन्नुहुन्छ भने अब अर्को साथीहरूले चाहिँ अब यति पढेपछि तपाईँलाई चाहिँ लब के हो त भन्नुहुन्छ भने पुग्छ साथीहरू। तपाईँलाई के हो त भन्नुहुन्छ भने मैले तपाईँलाई चाहिँ भटमासको बुझ्नु भएको छ नि एउटा भटमासको
त्यसपछि अनि अर्को चाहिँ भटमासको पछि चाहिँ तपाईँलाई चाहिँ मैले अर्को चाहिँ मसुरको तपाईँलाई चाहिँ लेग्युम करब अन्तर्गत चाहिँ दुईटा बालीको अनि दुईटा बालीको चाहिँ के गरेर त भन्नुहुन्छ भने दुईटा बालीको चाहिँ के गरेर त भन्नुहुन्छ भने खास गरी लेग्युम करब अन्तर्गत खाद्यान्न बालीको चाहिँ मैले सबै जातहरू तपाईँलाई सकाएको छु र त्यसपछि अनि खाद्यान्न बाली अन्तर्गत तपाईँलाई अर्को के गरेको छु त भन्नुहुन्छ भने तपाईँलाई दलहन बाली अन्तर्गत एउटा चाहिँ मसुरो एउटा चाहिँ तपाईँलाई भटमासको बारेमा मैले तपाईँलाई सिकाएको छु र त्यसपछि अब यति सिकाइसकेपछि बाँकी हामी के गर्छौँ त भन्नुहुन्छ भने अर्को दिन यही जातहरू धेरै साथीहरूले फेरि मलाई सोध्नुहुन्छ यसको चाहिँ प्रोडक्टिभिटी के अरे यसको चाहिँ उत्पादकत्व कसरी चाहिँ घोक्ने यसको सिफारिस क्षेत्र कसरी घोक्ने मलाई धेरैले सोध्नु भएको छ। यसको पनि म तपाईँलाई फर्मुला वाइज तपाईँलाई क्लासमा पढाउने छु। त्यो भएर आज मैले तपाईँलाई यति जातहरूको बारेमा धान गहुँ मकै कोदो जौँ र त्यसपछि अर्को चाहिँ मसुरो र तपाईँको के अरे भटमास यति बालीको चाहिँ पढाएको छु। यो धेरै तपाईँले सम्झिन सक्नुहुन्न। आज यति गर्छौँ। बाँकी अर्को दिन के गर्छौँ त भन्नुहुन्छ भने म तपाईँलाई नयाँ च्याप्टर बुझ्नु भएको छ नयाँ च्याप्टर नयाँ टेक्निकका साथ तपाईँमा उपस्थित हुनेछु। आजलाई बिदा गर्छौँ। यहाँहरूको शुभ दिन। पढाइ कन्टिन्यू जानु पऱ्यो र त्यसपछि के हो त भन्नुहुन्छ भने मेरो टेक्निक अलिकति बढी फलो गरिदिनु पऱ्यो। साथीहरूलाई थाहा छ मेरो के हो त भन्नुहुन्छ भने चन्द्रप्रकाश रोकाई फेसबुक पेज छ। धेरै साथीहरूले फेसमा रिक्वेस्ट पठाउनु भएको हुन्छ, त्यसो मैले जोड्न सकेको छैन किनभने 5000 साथी पुग्नु भएको छ। चन्द्रप्रकाश रोकाई फेसबुक पेज छ, चन्द्रप्रकाश रोकाई कृषि लोकसेवा सारथी भन्ने ग्रुप छ, त्यसमा जोडिनु होला। चन्द्रप्रकाश रोकाए भन्ने चाहिँ मेरो युट्युब च्यानल आफ्नै छ, त्यसमा जोडिनु भयो भने त्यसबाट साथीहरूले चाहिँ मलाई क्वेसन सोध्नुभयो भने मैले तपाईँलाई चाहिँ सहजीकरण चाहिँ गरिदिन्छु। आज यति गरौँ। साथीहरूलाई यही इन्फर्मेसन दिएँ र त्यसपछि ओटिस मार्फत पनि ओटिसका पेजहरू छ, ओटिसको चाहिँ युट्युब च्यानल छ, त्यसमा सब्सक्राइब गर्न सक्नुहुन्छ र यसको ओटिसको टिकटक छ, यसमा पनि जोडिनु भयो भने सम्भवतः के हो त भन्नु तपाईँलाई गाह्रो लागेका चिजहरू म कहाँ पुग्नेछन् र मैले यहाँलाई सहजीकरण गरिदिनेछु। आज यति गरौँ। बाँकी अर्को दिन आउने बाचाका साथ बिदा हुन्छु। धन्यवाद। नमस्ते।